दीपिका गुरुङ है आज हामी यहाँ निर प्रेस भेलापारमा बाध्य बन्यौ किनभने हामी कोर्टको परिसरमा छौ है यो सबै कुराहरु सुनिहाल्नु भयो तपाईले यो बीजेएसपी जब देखिनको स्टार्ट भयो तब देखिनको यो कुराहरु आइरहेको छ अनि यसको मूल मान्छेको नाम चाहिँ एसपी शर्मा हो उर्फ वाला कुकुर पनि भनिन्छ वाला बब्बुआ पनि भनिन्छ है उहाँले गर्दाखेरि चाहिँ अब हामी यति साह्रो भुक्तभोगी भयौ कि हाम्रो कतिवटा केसहरु नमिलेर चाहिँ है उहाँ नआइदिनु हुँदैन पुयारोको पोस्ट पाएर हो कि सायद उहाँ गाडीमा हिँडेर कोर्टसम्म आउनु वाला त्यति साह्रो गाह्रो परेको है र कि चाहिँ भन्नु द खेरि चाहिँ हामी त डराएर नआउनु भएको उहाँ चाहिँ है र तपाईं आइदिनु भएको भए चाहिँ दया गरेर हाम्रो केसहरु यो सोल्भ भएको भए चाहिँ हामीले पनि अरु काम गर्न सक्थ्यौं किनभने हाम्रो धेरैवटा कार्यहरु चाहिँ थानामा जान्छौं हामी कतिवटा कुरा लिएर तपाईहरुको केसले गर्दा यो रोकियो त्यो रोकियो भन्ने कुराहरु भइरहेको छ अनि हामी यहाँ टाटाडोबाट जो गान्तोकबाट आउनु भएको छ आज है कालिम्पोङबाट आउनु भएको छ कागेबाट आउनु भएको छ यति टाटाडोको मान्छेहरुलाई यस्तो असुविस्ता दिइराख्दाखेरि चाहिँ हामीलाई पनि मनमै लाग्यो अनि बीजेएसपीको हामी जति पनि टिम छौं उहाँ हामी चाहिँ सबैजना कम्प्याक्ट छौं अहिलेसम्म पनि हामी अरु पार्टीमा गयौँ हामी साथीभाइ चाहिँ छोडिदिउँ न है साथीभाइ चाहिँ हामी एक भएर बसेको छौँ र एसपी शर्मालाई चाहिँ म यहाँबाट भन्न चाहन्छु है जति पनि कुराहरू यो बाहिरिँदैछ है यो चाहिँ हजुरको बेहोराले गर्दाखेरि भएको हो अनि पिआरओको पोस्ट कसरी पाउनुभयो के पाउनुभयो हामीलाई त्यसमा छैन मतलब तर यो चाहिँ तपाईँलाई चाहिँ पिआरओको पोस्टले गर्दाखेरि पो तपाईँले यो सुरक्षा व्यवस्थाहरू पाइराख्नु भएको छ कि है तपाईँ यहाँ कोर्टसम्म आइदिनु नसक्नु भएको हो कि तपाईँलाई प्रोटेक्सन चाहिँ कसले दिँदैछ अनि थापा दाजुलाई पनि यो क्वेसन गर्न चाहन्छु अनि प्रशासनले धेरैवटा कुरामा चाहिँ उहाँहरूको वारेन्ट निस्किँदा पनि किन पक्राउ गर्नुभएको छैन त्यो पनि उहाँहरूलाई हामी यो क्वेसन गर्न चाहन्छौँ अनि उहाँले गर्दाखेरि हामी एकदमै भुक्तभोगी भएर आज अगाडि निस्किन बाध्य बन्यौँ अनि यो कुरामा दवदाको विषय लिएर अनि यहाँ हिजो हालैसम्म पनि उहाँले के अरे एसपी शर्माले एकजना प्रेसलाई पनि केस लाउनु भएको छ अरुण दाजुलाई यो पनि म विषयमा अलिकति यो जान चाहन्छु कि उहाँहरूले चाहिँ जो उहाँ र उहाँको जो पनि भन्छ बबिना आली थापा उहाँलाई चाहिँ तपाईँहरूले तथ्य खोज्नुहुँदैछ प्रुफ भन्ने कुराहरू गर्नुहुँदैछ नि जुन चाहिँ त्यो प्रुफ चाहिँ हाम्रोमा छ कि तर हामी चाहिँ एउटा दार्जिलिङवासी गोर्खे सन्तान हौ र गोर्खे सन्तानकै चाहिँ एसपी शर्मा चाहिँ गोर्खे सन्तान होइन र तपाईँ चाहिँ एउटा गोर्खे चेली हो र हामीले जोगाउनु खोजेको यो भिडियो भाइरल भयो भने चाहिँ तपाईँको यहाँ अनुहार पनि देखाइन सक्नुहुन्छ भनेर चाहिँ हामीले यो भिडियो भाइरल नगरेको हो बुझ्नुभयो तपाईँले प्रुफ चाहिँ खोज्नु हुँदाखेरि चाहिँ हामीलाई यो पनि मनमा लागेर भन्न चाहन्छु तपाईँलाई हामीले सुरक्षित राख्नु खोजेको तपाईँलाई नामले त्यति साह्रो चिन्दैन होला सायद तपाईँ सायद त होइन दार्जिलिङदेखि बाहिर बस्नुहुन्छ र हालै तपाईँ आउनु पनि भएको छ हिजो मात्रै तपाईँ चौरस्तामा घुम्नु हुँदै थियो र तपाईँ त्यो पनि घुम्ने नसक्ने स्थितिमा चाहिँ हामी पुर्याउनु चाहँदैनौँ तपाईँलाई मान्छेले देख्यो भने थुक्छ तपाईँले पनि त्यो सोच्नुहोस् कि एसपी शर्माको बेहोरा चाहिँ यस्तो खालको छ भोलिको दिनमा तपाईँको भिडियोहरू पनि छ है उहाँकोमा उहाँले तपाईँलाई जुन चाहिँ अहिले अगाडि लगाएर मैले यसरी पैसा दिएको भन्दैछ नि त्यो चाहिँ जति पनि हाम्रो चलाएको पैसाहरू थियो त्यो चाहिँ फर्काएको है त्यो पनि बुझिराख्नुहोस् पब्लिकले चाहिँ र यो बबिनाले ज्यूलाई म यो भन्न चाहन्छु तपाईँ अगाडि नबढिदिने नआइदिने है तपाईँ अलिक जोगिएर बस्नुहोस् किनभने भोलिको दिनमा तपाईँलाई यहीँको मान्छेले थुक्छ है अनि अर्को जसको पनि घरमा त उहाँलाई आश्रय दिनुभएको छ है उहाँको पनि नामहरू आज उजागर हुँदैछ कि हामीसित केही छैन उहाँलाई जुन चाहिँ कमेन्टमा नामहरू आएर तपाईँले आज हामीलाई फोन गर्नुहुँदैछ उहाँले के कसो गरेर चाहिँ कमेन्ट पास भयो टाढाबाट कमेन्टहरू थियो यसमा हाम्रो केही पनि हात छैन र उहाँ आफै जोगेको राम्रो उहाँले आफ्नो घरबाट निकालिदिएको राम्रो भोलिको दिनमा पब्लिकलाई पनि अवन गर्छु हिजो मात्रै सुन्दैछु कर्सियङमा एसपी शर्मालाई रोकेर ऱ्यालीहरू निकाल्यो कतिवटा कुराहरू भयो भन्ने कुट्नु पनि खोज्दै थियो भन्ने है आजदेखि चाहिँ हामी जे पनि गर्न सक्छौँ र जसको घरमा राख्नु हुँदैछ उहाँ पनि अलिकति सतर्क बसिदिने एसपी शर्मालाई हामी घरमा आराम गर्न सक्छौँ अनि के अरे उहाँ भानुभवन परिसरमा हुनुहुन्छ त्यो भित्रै पनि पस्नु हामीलाई केही पनि छैन किनभने एसपी शर्माले गर्दा हाम्रो यति डलत अत्याचार भयो हाम्रो डल्लै बिग्रेर गयो हाम्रो जुन चाहिँ यो हाम्रो पोलिटिकल करियरै सबै बिग्रेर गऱ्यो र पोलिटिक्समा पनि आउनु चाहिँ हाम्रो बाध्यता थियो हाम्रो रहर होइन हामी चाहिँ करले आएको हो हामीले कुछ गर्छु भनेर अघि बढेको थियो हामी चाहिँ पैसाको लागि आएको थिएन र तपाईँले चाहिँ जुन चाहिँ हाम्रो यो सबै पानीमा मिलाइदिनु भएको छ नि तपाईँलाई चाहिँ हामी छोड्ने छैनौँ र आजदेखि चाहिँ अझै जोगेर बस्नुहोस् हिजोको दिनमा तपाईँलाई पान खाएर थुक्ने के अरे यो झाँपट लाउने पैसाको लागि चाहिँ होइन कि तपाईँ चाहिँ आफै जोगेर बस्नुहोस् र दया गरेर तपाईँकोमा आँट छ भने चाहिँ आइदिनुहोस् कोर्टमा आइदिनुहोस् र बजारमा पनि ओपन हिँड्नुहोस् गाडीमा होइन आँट छ भने चाहिँ